अनि बिजनेसमा पनि लिएर राखेको हुन्छ है। यो तपाईहरुले हेर्नु होला। तपाईको 2077 लास्ट इयरमा पनि तपाईको एउटा 5 मार्क्सको क्वेशन सोधेको छ यसबाट। 5 मार्क्सको क्वेशन सोधेको छ। फेरि लिएर बिजनेसमा पनि बिजनेसमा चाहिँ छैन, बिजनेसमा राखेको रहेनछ यसमा हैन। बिजनेसमा पनि छ रिपेयर एक्सपेन्सेस भनेर राखेको छ। यसमा फेरि डिप्रिसिएसन बेसिस निकाल्नु पर्छ। डिप्रिसिएसन बेसिस ननिकालिकन रिपेयर निस्किदैन भने यसमा पनि छ। त्यसकारणले यो च्याप्टर चाहिँ इम्पोर्टेन्स छ है। तपाईहरुले यो कुरा बुझ्नु पर्यो। यो तपाईहरुसँग बुक नहुने मान्छे धेरै भयो कि हुने मान्छे धेरै भयो? तपाईहरुसँग बुक छ भने पनि तपाईहरुले चाहिँ यो जुन डिप्रिसिएसनको छ, डिप्रिसिएसनको यो ब्लक वाइज हामीले जुन यहाँ कुरा गरिरहेछौँ यो कुरा चाहिँ तपाईहरुले सार्नु राम्रो हुन्छ है। बुझ्नुभयो कि भएन? अब यसमा सिम्पली माथिबाटै जाउँ, फर्स्टमै हेरौँ। अब डिप्रिसिएसनको कन्सेप्टको बारेमा चाहिँ मैले धेरै कुराहरू चाहिँ अब तपाईहरुलाई के भन्नु, तपाईहरुले चाहिँ धेरै ठाउँमा पढ्नु भएको छ डिप्रिसिएसनको है। अब तपाईहरुको बुकमा पनि हेर्नुभयो भने पनि यो चाहिँ के रे यसको डेफिनेसन हैन, यसको सबै कुराहरू डिटेलै छ। यसमा मैले थोरै सर्ट फर्ममा चाहिँ तपाईहरुलाई चाहिँ यस्तो किसिमको कन्सेप्टको हिसाबले मात्रै लिएर आएको। Depreciation is the continuous and decline in the original value of depreciable assets. हेर्नुस् यहाँ डिप्रिसिएबल एसेट्स भनेको छ, त्यहाँ त्यो कुरा चाहिँ बुझ्नु पर्यो। हामीले चाहिँ एसेट्स पनि के हुन्छ त भन्दा एसेट्स पनि डिप्रिसिएबल एसेट्स र नन डिप्रिसिएबल एसेट्स हुन्छ। यो कुरा बुझ्नु पर्यो। कतिपय एसेट्समा चाहिँ डिप्रिसिएसनै हुँदैन, एप्रिसिएसन पनि हुन्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो। के भइरहेछ यहाँ? यो कुरा हुन्छ यसमा है। Depreciable assets due to use or obsolescence over the expected life of the assets. Depreciation is a term used for tax and accounting purpose that describes the method a company used to account for the declining value of its assets. अब यहाँ कुरा बुझ्नु पर्यो है। हामीले यहाँ स्ट्रेट लाइन हुँदैन। यसमा चाहिँ हामीले डिफरेन्ट टाइप्स अफ डिप्रिसिएसन चाहिँ हामी क्याल्कुलेसन गर्थ्यौँ न्युमेरिकलमा, त्यसमा होइन। यसमा हामी डिक्लाइनिङ कन्सेप्टमै त्यो डिक्लाइनिङ भ्यालुमै चाहिँ हामी डिप्रिसिएसन क्याल्कुलेसन गर्ने हो। त्यो कुरा बुझ्नु पर्यो। Therefore, depreciation is the reduction in the original value of depreciable assets due to wear and tear, passage of time, or other caused by its normal use. It is treated as a loss or expenses. यो कुरा पनि बुझ्नु पर्यो है। लस और एक्सपेन्सेसको कुरा पनि बुझ्नु पर्यो हामीले चाहिँ। Depreciation is allowed for deduction on depreciable assets on and used by the person during the year for the purpose of generating business income. हेर्नुस् यहाँ के भन्यो यो इम्प्लिमेन्टमा आयो त आएन नि। इम्प्लिमेन्ट इन्कममा नर्मल्ली यो बिजनेस इन्कममा नै बिजनेस इन्कमको नै यो पार्ट हो है। यो कुरा बुझ्नु पर्यो। हाम्रो ट्याक्स इन्कम ट्याक्स एक्टको सेक्सन 19 मा डिप्रिसिएसनको कन्सेप्ट छैन, डिप्रिसिएसनको क्लासिफिकेसन चाहिँ यसरी गरेको छ भनेर चाहिँ छ है। त्यो कुरा बुझ्नु पर्यो। तपाईको डिप्रिसिएसनको क्लासिफिकेसन चाहिँ छ, डेफिनेसन चाहिँ छैन। यो कुरा तपाईहरुले हेर्नु होला है। अब यसमा तपाईहरुको यो क्लासिफिकेसन चाहिँ तपाईहरुले चाहिँ सार्नुस् है। म तपाईहरुलाई सार्नुस् नै भन्छु। यो पछि फेरि यो कन्ठ गरेर हेरेर बुझिदैन यो। अब यसमा सिम्पली के छ त भन्दा
ब्लक वाइज एसेट्सको क्याटेगोराइज गरिएको छ ब्लक ए बी सी डी ई भनेर यसमा अझ मेजर चाहिँ 2 क्याटेगोरी छ यसमा चाहिँ टेन्जिबल र इन्टेन्जिबल एसेट्सको कुरा छ ए टु डी टेन्जिबल एसेट्स अनि लास्टमा ई चाहिँ इन्टेन्जिबल एसेट्स भनेर क्याटेगोराइज गरिएको छ इन्टेन्जिबल एसेट्समा चाहिँ तपाईले त्यस्तो डिप्रिसिएसन क्याल्कुलेसन गर्नु पर्यो भने स्ट्रेट लाइन मेथड नै हुन्छ स्ट्रेट लाइन मेथड हुन्छ तपाईले कस्टलाई चाहिँ लाइफ यो राउन्डेड डाउन टु द नियरेस्ट हाफ भन्छ यो यस्तो फर्मुला लगाएर चाहिँ तपाईले चाहिँ क्याल्कुलेसन गर्नुपर्छ अरुमा चाहिँ रिटर्न डाउनै हुन्छ यसमा रिटर्न डाउनमा पनि तपाईले हामीले यो ब्लक वाइज जुन क्लस्टर बनाछौं त्यसमा हामीले रिटर्न डाउन बेसिसमा हुन्छ भ्यालुमा हुन्छ तर डिप्रिसिएसन रेट चाहिँ डिफरेन्ट हुन्छ तपाईहरुलाई सम्झिनलाई सजिलो के छ भन्दा सुरुमा स्टार्टिङ ब्लक ए मा 5% छ त्यसपछि बी मा सबैभन्दा म्याक्सिमम 25% छ अनि सी मा चाहिँ त्यसपछि 5% माइनस गर्दै लिएर आएको छ सी र डी मा यो चाहिँ तपाईले बुझ्नलाई सजिलो छ सुरुमा स्टार्टिङ 5% म्याक्सिमम बी मा चाहिँ म्याक्सिमम 25% सी मा 20% डी मा 15% यो चाहिँ डिप्रिसिएसन रेट हो तपाईहरुले चाहिँ अब क्याल्कुलेसन गर्दाखेरि यसरी नै गर्नुपर्छ हामीले डिप्रिसिएसन बेसिस निकाल्ने सबै कुराहरु चाहिँ पुरानै हो तर रेट मात्रै फरक हो है रेट फरक हो रेट कसरी फरक हो त भन्दा त्यो एसेट्सलाई चाहिँ क्लस्टर छुटाएको छ क्याटेगोराइज गरेको छ अब तपाईहरुले यसमा हेर्नु पर्यो ब्लक ए टेन्जिबल एसेट्स हो यसमा कस्तो खालको एसेट्सहरु कस्तो नेचरको एसेट्सहरु चाहिँ यो ब्लकमा पर्छ त भन्ने कुराहरु हेर्नु पर्यो यसमा के छ त भन्दा बिल्डिङ स्ट्रक्चर एन्ड सिमिलर वर्क्स अफ पर्मानेन्ट नेचर भन्यो तपाईको त्यस्तो आइडेन्टिफाई नभएको पर्मानेन्ट नेचर भएको हुन्छ यो पर्मानेन्ट नेचर भएको बिल्डिङ स्ट्रक्चरहरु त्यस्तो आइडेन्टिफाई नभएका एसेट्सहरु चाहिँ ब्लक ए मा पर्छन् त्यतिबेला के हुन्छ त त्यस्तो एसेट्सको डिप्रिसिएसन क्याल्कुलेसन गर भन्यो भने हामी 5% डिप्रिसिएसन रेट युज गर्छौं नम्बर बी मा छ टेन्जिबल एसेट्स अब यसमा चाहिँ के पर्छ त भन्दाखेरि चाहिँ इक्विपमेन्ट अफिस इक्विपमेन्टहरु चाहिँ यसमा चाहिँ पर्छ है कम्प्युटर्सहरु डाटा प्रोसेसिङ इक्विपमेन्ट फर्निचर फिक्सचर एन्ड अफिस इक्विपमेन्ट भन्छ तपाईको इन हाउस अफिस भित्रका चाहिँ इक्विपमेन्टहरु चाहिँ इलेक्ट्रिक भनौं अरु फर्निचर फिक्सचरका कुराहरु आए यी सबै इक्विपमेन्टहरु चाहिँ ब्लक बी मा पर्छन् सुरुमा के पर्यो पर्मानेन्ट नेचरका बिल्डिङ स्ट्रक्चरहरु यस्ता खालका चाहिँ एसेट्सहरु ब्लक ए मा परे ब्लक बी मा अफिस इक्विपमेन्टहरु परे अफिस इक्विपमेन्टमा फर्निचर फिक्सचर कम्प्युटर यस्ता डाटा प्रोसेसिङ युनिटहरु यस्ता किसिमका इक्विपमेन्टहरु परे नम्बर सी मा चाहिँ के पर्यो त भन्दाखेरि यो इन हाउसको कुरा आयो अब आउट अफ के रे अफ हाउसको कुरा आयो अब यहाँ अटोमोबाइल्स बस मिनी बस कार जीप मोटर भेहिकलका कुरा आए है अनि अदर भेहिकल भन्छ भेहिकलसँग रिलेटेड एसेट्सहरु चाहिँ टेन्जिबल के रे ब्लक सी मा अफिस इक्विपमेन्ट ब्लक बी मा अनि ब्लक डी मा चाहिँ त्यस्तो के भन्दा कन्स्ट्रक्सन एन्ड अर्थ मुभिङ इक्विपमेन्ट जुन हामीले एक्जाभेटरका कुराहरु गर्छौं जेसीबी का कुराहरु गर्छौं यस्ता प्लान्ट एन्ड के रे यो प्लान्ट मेसिनरी प्रोडक्सन इक्विपमेन्टका कुराहरु भनेको हेभी इक्विपमेन्टका कुराहरु आए यसमा अनि त्यसमा अर्को कुरा पनि आयो रिसर्च एन्ड डेभलपमेन्टका कुराहरु आए पोल्युसन कन्ट्रोल कस्टका कुराहरु पनि आए यतिलाई चाहिँ हामी चाहिँ ब्लक डी मा राख्छौं अनि ब्लक ए बी सी मा नआका जति पनि एसेट्सहरु छन् तिनीहरु चाहिँ ब्लक डी मा पर्छन् तिनीहरुको चाहिँ डिप्रिसिएसन रेट कति हुन्छ त भन्दा 15% हुन्छ यो बुझ्नु भयो हेलो जी सर अब यसमा इन्टेन्जिबल एसेट्स छ इन्टेन्जिबल एसेट्स भनेको तपाईहरुलाई थाहा छैन यो प्याटेन्ट कपिराइट ट्रेडमार्क ब्लक ई को चाहिँ अब इन्टेन्जिबल एसेट्सहरु छ इन्टेन्जिबल एसेट्स भनेको तपाईहरुलाई थाहा छँदैछ हामीले यो प्याटेन्ट कपिराइट ट्रेडमार्क गुडविल सफ्टवेयर के भन्छौं यो सबै चाहिँ के हो त भन्दा
which are not included in block D पनि भन्छ ब्लक ए बी सी मा नपरेको ब्लक डी मा पर्यो ब्लक डी मा पनि नपरेको चाहिँ ब्लक ई मा पर्यो भन्छ है यो अब यसमा चाहिँ के भन्छ त भन्दा तपाईको ओभरअल कस्ट कति हो त्यसलाई चाहिँ लाइफले डिभाइड गर्यो भने तपाईको चाहिँ डिप्रिसिएसन क्याल्कुलेसन हुन्छ यसमा डिप्रिसिएसन रेट छैन तर यसमा के चाहिँ छ भन्दाखेरि तपाईको राउन्डेड डाउन टु द नियरेस्ट हाफ भन्छ यो राउन्डेड डाउन टु द नियरेस्ट हाफ भनेको चाहिँ यो कुरा चाहिँ बुझ्नु पर्यो हेर्नुस् है यहाँ हिन्छ यहाँ लाइफ अफ इन्टेन्जिबल एसेट इज राउन्डेड डाउन टु द नियरेस्ट हाफ एज फलोज भनेको छ यहाँ यसमा हेर्नुस् है इफ युजफुल लाइफ इन्टेन्जिबल एसेट्स इज 15 years एन्ड 4 months यति बेला के हुन्छ त लाइफ चाहिँ भन्दा देन लाइफ इज 15 years मात्रै हुन्छ 15 years 15.4 गर्नु मिलेन 15 years मात्रै हुन्छ है नियरेस्ट हाफ भनेको 6 month भन्दा अगाडि भयो भने के हुन्छ 6 month भन्दा अगाडि भयो भने 15.5 हुन्छ 6 month भन्दा माथि गयो भने 15.5 हुन्छ फेरि 16 हुँदैन है पुरो बुझ्नु भयो हैन 15 years 8 months या 9 months हुन्छ नि त्यसले 15.5 नै लेख्नु पर्ने सर हो 15 years 7 months 8 months 9 months 10 months 11 months जति छ त्यसलाई 12 months भएपछि त 16 years भइहाल्छ त्यति बेलासम्म 15.5 लेख्नु पर्यो र 15 years 1 month 2 month 3 month 4 month 5 month छ भने फेरि 15 years मात्र लेख्नु पर्यो तपाईले बुझ्नु भयो अरु सबैजना यसमा क्लियर हुनुहुन्छ नि है पछि चाहिँ क्याल्कुलेसन गर्दा मिस्टेक नहोस् 15 years यो एउटा एक्जाम्पल सहितको थियो यसमा अब हामीले द ब्लक वाइज डिप्रिसिएसन बेस भ्यालु एन्ड अलाउएबल अमाउन्ट अन टेन्जिबल एसेट्स अफ डिप्रिसिएसन ड्युरिङ अ इयर आर क्याल्कुलेटेड एज फलो यो चाहिँ हामीले तपाईहरुले यो पहिलेदेखि प्र्याक्टिस गरेको नै हो हाम्रो क्वेशनमा ओपनिङ डिप्रिसिएसन बेसिस अथवा ओपनिङ रिटर्न डाउन भ्यालु डिफरेन्ट टाइप्स भन्छ यो चाहिँ जे भन्नुस् न यो चाहिँ ओपनिङ डिप्रिसिएसन बेसिस होस् ओपनिङ रिटर्न डाउन भ्यालु होस् अथवा चाहिँ ओपनिङ भ्यालु मात्रै होस् यो चाहिँ क्वेशनमा दिएको हुन्छ त्यसमा चाहिँ हामीले ड्युरिङ द इयर हामी कुन इयरको क्याल्कुलेसन गर्दैछौं त्यो ड्युरिङ द इयरमा चाहिँ त्यस्तो किसिमको एसेट्स चाहिँ पर्चेज गरेको छ एडिसन गरेको छ भने त्यो प्लस गर्नु पर्यो अनि माइनस डिस्पोजल भ्यालु ड्युरिङ द इयर यो एउटा नर्मल फर्मेटमा यो फर्मुला हो यो तपाईसँग अहिले रिटर्न डाउन भ्यालु रिमाइनिङ कति छ त्यसमा एडिसन पर्चेज ड्युरिङ द इयर के गर्नुभयो त्यसमा चाहिँ डिस्पोजल छ भने घटाइदिनु भयो भने डिप्रिसिएसन बेसिस निस्किन्छ डिप्रिसिएसन बेसिस निस्कियो भने तपाईको डिप्रिसिएसन बेसिस अफ एसेट्स ब्लक फर द इन्कम इयर इन्टु डिप्रिसिएसन रेट एप्लिकेबल टु द ब्लक यो चाहिँ गर्यो भने नर्मल्ली डिप्रिसिएसन निस्किन्छ यो कुरा चाहिँ बुझ्नु पर्यो यो चाहिँ एउटा फर्मुला हो यो नर्मल फर्मुला हो यो चाहिँ तपाईहरुले चाहिँ जानिराखेकै बुझिराखेकै फर्मुला हो यो यसमा द ब्लक वाइज डिप्रिसिएसन बेस भ्यालु एन्ड अलाउएबल अमाउन्ट अन टेन्जिबल एसेट्स अफ डिप्रिसिएसन ड्युरिङ अ इयर आर क्याल्कुलेटेड एज फलोज भन्छ डिप्रिसिएसन इज इक्वल टु टोटल कस्ट डिभाइडेड युजफुल लाइफ भनेको यो उसको कुरामा गरियो हैन अब यहाँ के भन्छ हेर्नुस् है द इन्कम ट्याक्स एक्ट 2058 divided the assets purchase or addition in two parts absorb and unabsorbed portion भन्छ absorb and unabsorbed portions को बारेमा चाहिँ हामीले इन्कम ट्याक्स एक्ट मा चाहिँ डिभाइड गरेको छ यसलाई कसरी गर्ने भन्ने कुरा हाम्रो तलको टेबलमा छ हैन द डिभिजन अफ एसेट्स एन्ड देयर absorb and unabsorbed portions आर एज फलोज भने यसमा हेर्नुस् है अघि हामीले के भन्यौं भन्दा एउटा फर्मुलामा चाहिँ डिप्रिसिएसन बेसिस क्याल्कुलेसन गर्दाखेरि ओपनिङ रिटर्न डाउन भ्यालु प्लस पर्चेज और एडिसन ड्युरिङ द इयर यो चाहिँ प्रोभिजन थियो अब तपाईको श्रावण महिनामा किनेको एसेट्स र असार महिनामा किनेको एसेट्सको एउटै डिप्रिसिएसन काट्नु हुन्छ डिप्रिसिएसन काट्दाखेरि लजिकल हुन्छ हामीले गत सालको साउनमा किनेको एउटा कम्प्युटरको डिप्रिसिएसन र अहिले हिजो आज हाम्रो त अब भोलि पछि क्लोजिङ हुँदैछ इयर
भोलि पर्सि इयर क्लोजिङ हुँदैछ भने आज किनेको के अरे कम्प्युटरको डिप्रिसिएसन एउटै हुन्छ, एउटै हुनुहुन्छ भन्ने कुरा पनि यहाँ हेर्नुहोस् है। त्यस कारणले यसले के गरे त भन्दाखेरि एब्जर्ब पार्ट र अनएब्जर्ब पार्ट छुटायो। कति एब्जर्ब कति अनएब्जर्ब यहाँ हेर्नुहोस्। श्रावण फर्स्ट टु पौष इन, श्रावण भाद्र आश्विन कार्तिक मङ्सिर पौष, पौष इन चाहिँ फर्स्ट 6 मन्थको चाहिँ फर्स्ट 6 मन्थमा पौष इनदेखि पौष इनभन्दा अगाडिको चाहिँ पर्चेज अथवा एडिसन छ भने त्यसको चाहिँ फुल्ली डिप्रिसिएसन काट्नुपर्छ भन्छ इन्कम ट्याक्स एक्टले है, यो मैले भनेको होइन। इन्कम ट्याक्स एक्टले चाहिँ तपाईको श्रावण टु पौष इनसम्मको एसेट्स चाहिँ त्यस्तो पर्चेज छ एडिसन छ भने त्यसको डिप्रिसिएसन फुल्ली काट 100% काट भन्छ। अनि त्यस पछाडि माघ टु चैत्र इन 3 मन्थको कुरा आयो, त्यसको नेक्स्ट 3 मन्थमा चाहिँ सबै डिप्रिसिएसन काट्न पाइँदैन है, त्यो चाहिँ भन्यो त्यसमा चाहिँ 2/3 मात्रै गर्न पाइयो, 67% मात्रै डिप्रिसिएसन काट्न पाइयो, 33% काट्न पाइएन भन्ने कुरा आयो यसमा। भनेको 2/3 डिप्रिसिएसन एब्जर्ब हो, 1/3 चाहिँ अनएब्जर्ब पोर्सन हो भन्यो। यो चाहिँ माघ टु चैत्रमा चाहिँ। अर्को छ वैशाख टु लास्ट इन्डमा चाहिँ अब यति बेला किनेको एसेट्सको डिप्रिसिएसन चाहिँ 1/3 मात्रै काट्न पाइन्छ, 2/3 काट्न पाइँदैन भन्यो। भनेपछि यो कुरा बुझ्नुभयो कि भएन? हेलो सर, अनि यो यसको बिचमा किनेको उयोहरू चाहिँ के गर्ने? अब वैशाख जेठ र असारको यस्तो भयो भने चाहिँ त्यही त वैशाख यहाँ भन्यो त वैशाख फर्स्ट टु असार इन्चको बिचमा किनेकाहरूको 1/3 मात्रै एब्जर्ब, मतलब 2 महिना मात्रै भयो भने पनि केही फरक पर्दैन, यो भित्र पर्यो भने यो भित्र पर्नु पर्यो। माघदेखि चैत्र इन्डसम्मको 2/3, श्रावण टु पौष इन्चको 100%, यो कुराहरू भन्यो है। अब त्यो एब्जर्ब पर्सनलाई त हामी डिप्रिसिएसनमा लग्यौँ, अनएब्जर्ब पर्सनलाई चाहिँ के गर्ने त, यो कुरा पनि अब हामीले यहाँ सिक्नु पर्यो। हेर्नुहोस् है यहाँ, द एब्जर्ब पोर्सन अफ द एडिसन और पर्चेज अफ एसेट्स ओन्ली कन्सिडर फर क्यालकुलेटिङ डिप्रिसिएसन बेसिस अफ द इयर, द एडिसन अफ एसेट्स रिलेटिङ टु यो ब्लक ABCD यो कुरा भइहाल्यो होइन, यीसम्मको कुरा भयो। In this situation, closing value depreciation basis at the year in or beginning depreciation basis amount for the next year is calculated as follows. अब तपाईको अनएब्जर्ब पार्टलाई चाहिँ के गर्ने भन्ने कुराहरू चाहिँ यहाँ आयो के। तपाईले एब्जर्ब पार्टलाई चाहिँ डिप्रिसिएसन क्याल्कुलेसनमा लानुभयो डिप्रिसिएसन बेसिस निकाल्नलाई, अनएब्जर्ब पार्ट त छ नि त, त्यसको भ्यालु त छ नि, अब त्यसलाई के गर्ने त भन्ने कुरा चाहिँ यहाँ आयो। तपाईले अब एब्जर्बले डिप्रिसिएसन बेसिस क्याल्कुलेसन गर्नुभयो, डिप्रिसिएसन बेसिसमा डिप्रिसिएसन रेट राखेर डिप्रिसिएसन अमाउन्ट क्याल्कुलेसन गरिसकेपछि तपाईको डिप्रिसिएसन अमाउन्ट घटाइसके पछाडिको जुन भ्यालु छ नि, क्लोजिङ डिप्रिसिएसन भ्यालु भन्छ हामी, क्लोजिङ रिटर्न डाउन भ्यालु पनि भन्छौँ, यसलाई चाहिँ डिफ्रेन्ट नाम जे भने पनि भयो होइन, क्लोजिङ ब्यालेन्स आफ्टर डिप्रिसिएसन पनि भन्छौँ। क्लोजिङ ब्यालेन्स आफ्टर डिप्रिसिएसन पछि तपाईले के गर्नु पर्यो त भन्दा यो अनएब्जर्ब भ्यालु छ नि जुन फर्स्ट 6 मन्थमा छैन, त्यस पछाडिको नेक्स्ट 3 मन्थ र नेक्स्ट लास्ट 3 मन्थमा चाहिँ 1/3 र 2/3 छ नि, हो त्यो भ्यालु चाहिँ हामीले प्लस गर्यो भने क्यापिटल भ्यालु अफ रिपेयर एन्ड रिसर्च एन्ड डेभलपमेन्ट कस्ट, रिपेयर रिसर्च एन्ड डेभलपमेन्ट कस्ट ETC भन्छ, यस्तो छ भने त्यो पनि जोडेर डिप्रिसिएसन बेसिस ट्रान्सफर टु नेक्स्ट इयर भनेर चाहिँ क्लोजिङ रिटर्न डाउन भ्यालु फर नेक्स्ट इयरका लागि चाहिँ क्याल्कुलेसन गर्छौँ है। यो अनएब्जर्ब पार्ट चाहिँ कहाँ आउँदो रहेछ त भन्दा यसमा आउँदो रहेछ, यो कुरा बुझ्नु पर्यो, यो कुरा बुझ्नु पर्यो। अब तपाईहरुले चाहिँ यो कुरा बुझिसकेपछि नि म यहाँ तपाईहरुको यसमा जाँदैछु। When the depreciation basis amount is raised to less the RS 2000, the value amount is allowed as a depreciation expenses during the year. तपाईको डिप्रिसिएसन क्याल्कुलेसन गरिसके पछाडी तपाईको भ्यालु चाहिँ लेस 2000 भयो भने त्यस पछाडी डिप्रिसिएसन काट्नु पर्दैन, त्यसलाई होल भ्यालुलाई नै हामी चाहिँ एक्सपेन्सेस रुपमा डिसमिस गर्दिन्छौँ। यो कुरा बुझ्नु पर्यो।
If any loss or gain incurred on disposal of depreciable assets, it is treated as a normal gain or loss of business or investment भन्छ। यो चाहिँ अब हामीले यो नर्मल उसमा नि क्याल्कुलेसन गर्ने यो इन्भेस्टमेन्टमा पनि इन्भेस्टमेन्ट इन्कममा पनि आउँछ यो। The following entities are allowed 1/3 additional depreciation of the rate prescribed on the assets falling under block A, B, C, D यो tangible assets को कुरा मात्रै गर्यो यो। Entity wholly engaged in operation special industry under section 11 भन्यो यो चाहिँ बिजनेस इन्कममा आउँछ हैन। यता डिप्रिसिएसनमा पनि छ यहाँ एउटा दुईटा न्युमेरिकल। यो स्पेशल इन्डस्ट्री भनेको चाहिँ तपाईको गभर्नमेन्टले स्पेशलाइज गरिएका सेक्टरहरुमा चाहिँ इस्टाब्लिश इन्डस्ट्रीलाई चाहिँ स्पेशल इन्डस्ट्री भन्छ। स्पेशल इन्डस्ट्री भनेको हामी इन्कम फ्रम बिजनेसमा यसको डिटेल पढ्छौं। हो त्यस्तो इन्डस्ट्रीमा इन्गेज के रे स्पेशल इन्डस्ट्रीमा इन्गेज कम्पनीहरुले इन्डस्ट्रीहरुले पनि एडिशनल 1/3 डिप्रिसिएसन काट्न सक्छन्, के रे डिप्रिसिएसन चार्ज गर्न सक्छन् भन्यो। 1/3 भनेको के हो त भन्दा तपाईको ब्लक ए मा 5% थियो भने एडिशनल 1/3 जोड्नु पर्यो त्यसमा। कति हुन्छ त? त्यो जोडेर त्यति डिप्रिसिएसन चार्ज गर्न पाइन्छ भन्ने छ के। यो कुरा चाहिँ अब यहाँ धेरै छ हेर्नुस् है यहाँ। Entity engaged in building public infrastructure to transfer to the Nepal government and other entity engaged in power generation, transmission and or distribution of electricity भन्छ। Entity engaged in trolley bus train त्यस्तो छ भने पनि डिप्रिसिएसन 1/3 एडिशनल डिप्रिसिएसन चार्ज गर्न पाइन्छ। Entity wholly engaged in operating road, bridge, tunnel, roadway, स्काई ब्रिज कन्स्ट्रक्ट बाइ द एन्टिटी यस्तो किसिमको कम्पनी भयो। अनि अर्कोमा पनि छ हेर्नुस् यहाँ लास्टमा कोअपरेटिभ रजिस्टर अन्डर कोअपरेटिभ एक्ट 2048 यो पनि चेन्ज भइसक्यो जस्तो लाग्छ मलाई यो 48 पनि एक्सेप्ट इन्भल्भड इन ट्याक्स एक्जिम अर्गनाइजेसन हाउएभर द म्यानुफ्याक्चरिङ इन्डस्ट्री दैट जेनरेट्स एनर्जी पावर अफ इट्स ओन पर्पज may claim to deduct the 50% of the capitalized amount of the assets depreciation in the same year हेर्नुस् यहाँ। Similarly, the cost of cash machine and fiscal printer may deduct whole amount as a depreciation in the same year। यो कुरा पनि बुझ्नु पर्यो। यो चाहिँ थ्योरेटिकली हो, न्युमेरिकल खासै आउँदैन। यो गर्यो भने तपाईको डिप्रिसिएसनको लगभग तपाईको थ्योरेटिकल पार्ट सिद्धियो। अब तपाईहरु चाहिँ न्युमेरिकलमा जानु पर्यो। तपाईहरुसँग बुक छ भने डिप्रिसिएसनको न्युमेरिकलमा तपाईहरु जान सक्नुहुन्छ। यसमा कन्फ्युजन छ भने सोध्न पनि सक्नुहुन्छ। अब हामी चाहिँ यो चाहिँ थ्योरी हो। म यो तपाई फाइलमा पनि हैन यो केही भएन। अब हामी चाहिँ बुकमा ल हेर्नुस् स्क्रिन शेयर भइराछ छ सर। हेर्नु त यो तपाईहरुलाई यसमा केही यसो तपाईहरुको यो रिफ्रेशमेन्टको लागि मैले यो इलस्ट्रेसन यहाँ लिएर आइदिन्छु है। सकिन्छ यस्तो न्युमेरिकल? सकिन्छ सर। अब बुक एक्जाम्पलहरु भन्नु। यो त एक्जाम्पल हो। मैले एक्जाम्पल किन देखाइदिएको भन्दा हेर्नु नि यहाँ कति यसमा कम्पनी लिमिटेड फर्निश द फलोइङ डिटेल्स अफ इट्स एसेट्स अन्डर ब्लक सी भन्यो। ब्लक सी भने यसरी क्वेशनले दिन्छ, दिएन भने पनि एसेट्स दिन्छ, एसेट्स अनुसार हामीले ब्लक छुटाउनु पर्छ। नर्मल्ली क्वेशनमा ब्लक छुटाएकै हुन्छ है। ओपनिङ रिटर्न डाउन भ्यालु फर्स्ट श्रावण दिएकै छ। अनि तपाईले न्यू एसेट्स परचेस अन्डर द सेम ब्लक भन्यो। मैले अघि जुन सेम ब्लक भनेको ब्लक सी को कुरा गर्यो। जुन फर्स्ट श्रावण टु पौष इन
अनि माघ टु चैत ऐन र वैशाख टु अषाढ ऐनको कुरा गरेको थिएँ। अब तँलाई कसरी क्याल्कुलेसन गर्यो त हेर्नुहोस् त्यहाँ, यो कुरा चाहिँ हेर्नु पर्यो है। रिटर्न डाउन भ्यालु 2 लाख छँदैछ। एडिसन ड्युरिङ द इयरमा चाहिँ मार्चको 100% गर्यो, फाल्गुनको 2/3 गर्यो, जेष्ठको 1/3 गर्यो। अनि डिस्पोजल ड्युरिङ द इयर क्वेसनले दिएको छ 50,000। अनि रिपेयर एन्ड इम्प्रुभमेन्ट अन दिस ब्लक भनेको छ। यो चाहिँ तपाईँलाई केमा काम लाग्छ भन्ने कुरा चाहिँ अघि हामीले पढाएको थियौँ। अब हेर्नुहोस्, यति गरिसके पछाडि तपाईँको ल हेर्नुहोस् यहाँ त्यो निकाल्यो। त्यस पछाडि डिप्रिसिएसन बेसिस निकालेपछि ब्लक सी को डिप्रिसिएसन रेट कति हो? 20%, 75,000 निस्क्यो। 75,000 निस्किसके पछाडि अनि अलाउबल रिपेयर एन्ड क्यापिटलाइज भ्यालु भन्छ। त्यसमा 75 यो क्यापिटलको के अरे रिपेयर एन्ड मेन्टेनेन्सको पनि हेर्नुहोस् है। रिपेयर मेन्टेनेन्सको रेट चाहिँ जहिले पनि 7% अफ डिप्रिसिएसन बेसिस। डिप्रिसिएसन बेसिस यहाँ छ, यो डिप्रिसिएसन बेसिस 7% क्याल्कुलेसन गर्दा 26,250 और एक्चुअल रिपेयर कस्ट 70,000 विच एभर इज लेस डिडक्टिबल रिपेयर 26,250। यो रिपेयर चाहिँ तपाईले म्याक्सिमम 7% सम्म मात्रै गर्न पाउँछ, त्यहाँभन्दा बढी गर्न पाइँदैन। यसरी रिपेयर गर्न पायो भने सरकारी अफिसले चाहिँ रिपेयर एक्सपेन्सेस भनेर एसेट्स भन्दा पनि बढी रिपेयर कस्ट देखाउँछन्। अहिले पनि देखाइरहेको हुन सक्छन्। यस्तो किसिमको प्रोभिजन इन्कम ट्याक्स एक्टले नै गरेको छ। भनेपछि तपाईको 70,000 उले चाहिँ वर्षभरिको रिपेयर रहेछ, तर गर्न पाउँदो रहेछ जम्मा जम्मी 26,000 मात्रै। बाँकी रहेको 43,750 चाहिँ यदि लजिकल हो भने त्यसलाई हामी चाहिँ के लिन्छौँ त भन्दा क्लोजिङ रिटर्न डाउन भ्यालु फर द नेक्स्ट इयरको लागि चाहिँ क्याल्कुलेसनमा लिन्छौँ। अब यहाँ त्यही निकालेको छ, डिप्रिसिएसन बेसिस माइनस डिप्रिसिएसन 3,75,000 माइनस 70 भनेको यो 3,75,000 भनेको डिप्रिसिएसन बेसिस हो, 75,000 भनेको डिप्रिसिएसन अमाउन्ट हो। यो घटाउँदाखेरि 3 लाख आयो। 3 लाखमा अन एब्जर्ब एडिसन फाल्गुनको मार्गको आएन। मार्ग भनेको मङ्सिर हो है, फेरि मार्ग भनेको फेरि मान्छेले माघ बुझिन्छ। मार्ग भनेको मङ्सिर हो, मङ्सिरको आएन, मङ्सिरको चाहिँ फुल्ली एब्जर्ब भयो। फाल्गुन र जेष्ठको चाहिँ फाल्गुनको 1/3 जेष्ठको 2/3 आयो। यसरी क्यापिटलाइज गरेर 43,750 गर्यो। बुझ्नु भयो भएन? यो न्युमेरिकल बुझिन्छ? बुझिन्छ सर। बुझिन्छ है? अब यो चाहिँ 3, 2, 3 भनेको चाहिँ एकदम उसमा छ। अब हाम्रो न्युमेरिकल चाहिँ यो PP1। तर प्र्याक्टिस गर्नु छ भने गर्दै गर्नुहोस्, नभए म प्र्याक्टिस गर्छु, मैले सोल्युसन गर्छु।